सांबस राधे को भोले बाबा को पार्वती मैया को पार्वती एकदम ठूला रहिसके आज ती दुई पुत्र को परिचय लिन्छु म को सफल को असफल हुन्छ अब तिमी पनि हेर्दै छौ त्यसैले खै हाम्रो दुई पुत्रहरू कता गए हामी ए कुमार हजुर पिताजी गणेश हजुर पिताजी ल आऊ तिमीहरू दुई जना आऊ आज तिमीहरूसँग केही परिचय लिनु छ मैले हजुरको जो आज्ञा पिताजी हामी आउँदै छौँ हजुरको सामुमा ल हाम्रो दुई पुत्र पनि आउँदैछ अब के छ त विचार मैले परिचय लिउँ कि नलिउँ ल प्रणाम प्रणाम ल श्री तट्टी ल बस हेर्नुहोस् ल कुमार हजुर पिताजी के छ ठिक छ होइन त कुशलै छ पिताजी गणेश हजुर के छ हजुर राम्रो छ है ठिक छ पिताजी ल तिमीहरू दुईजनालाई आज तिमीहरू दुईजनाको मैले परिचय लिन्छु हुन्छ होइन त हुन्छ पिताजी ल ठिक छ आज तिमीहरू दुईजना पुरा विश्व ब्रह्माण्ड घुमेर लाऊ को पहिला आइपुग्दो रहेछ म हेर्नेछु ओहो पिताजीको आज्ञा त म कुमारको छोराको नाताले पनि मान्नै पर्यो हस् पिताजी म संसारको हरेक कुना कुना गएर प्रत्येक कुनामा खोजेर जसरी भए पनि हजुरको आज्ञालाई शिरोधार्य गरेर अब चिन्ता हुन्छ गणेशजीलाई के गरौँ उसको मयूर वाहन कहाँ पुग्यो होला पृथ्वी दुईचोटि परिक्रमा गरिसक्यो होला सानो मुसा के गरौँ कसो गरौँ मुसालाई के गरौँ त अब मुसामा चढेर कसरी सम्भव छ त सम्भवै छैन साह्रै पिर पर्छ गणेशजीलाई साह्रै पिर पर्छ अनि मुसालाई गएर भन्नुहुन्छ छेउमा जानुहुन्छ टक टक पसिना आउँछन् अनि मुसाले भन्नुहुन्छ के भयो मेरा प्रभु मेरा मालिक भन्दा सुरुमा त नभन्नुभयो गणेशले पनि ए यो मुसाले के गर्छ र भनेर तर पछि मुसाले भन्नुहुन्छ प्रभु म पनि त हजुरको सेवक हुने म त हजुरको अफिसमा काम गर्ने त कामचोर कर्मचारी कहाँ हो र म त हजुरको सेवक हुने म त वफादार छु प्रभु भने पछाडि गणेशजी भन्नुहुन्छ हेर्न कुमार कहाँ पुगिसक्यो होलान् त्यसलाई वरदान बक्सिन्छु भनेको छ भगवान्ले प्रभुले अब उचीमा पुगिसके म यहीँ छु त यत्रो छस् लम्बोदर यत्रो ठुलो पेट छ तेरो अहिलेका मान्छेले खान नपाए जस्तै खाएर भुँडी बढे जस्तै तेरो भुँडी बढा छ मेरो भुँडी बढा छ त्यो मुसा त सानो छस् के गरौँ भन्दाखेरि उहाँले एकछिन ध्यान गर्नुहुन्छ मुसाले के गर्नुहुन्छ रे ध्यान गर्नुहुन्छ ध्यानले शक्ति प्राप्त हुन्छ ज्ञान प्राप्त हुन्छ सज्जनवृन्द अनि ध्यान गरे पछाडि अनि मुसाले भन्नुहुन्छ प्रभु हजुरको लागि त माता पार्वती भगवान भोले बाबा र हजुरका
पिता का शिर में रहे कि माता गंगा तीनवटा लोक हु तीन भुवन हु तीन परिक्रमा करी बक्सुस मछुनी किन चिंता करी बक्सिं मूसा ने भने पछाडी ओहो हो त है तला सवालको दिमाग खुल्छ एउटा मान्छेले सपनामा सुतेको मान्छेले राति सुतेको मान्छेले सपनाबाट बिउजिए जस्तै गरेर होइन कहिलेकाहीँ त सपनामा नारायणी राजदरबारमा बसेको देखिन्छ राजा भएर धलास उठ्दाखेरि चाहिँ आफ्नै तोच्छानमा पल्टेको देखेर है सेट म राजा हुन सकिनँ भने जस्तै गणेशजीलाई पनि चेतना आउँछ चेतना खुल्छ मुसा सानो वाहन भएर पनि हेर्नुहोस् त सानो वाहन भएर पनि कस्तो ज्ञानी कुरा आफ्नो गुरुलाई आफ्नो पतिलाई परमेश्वरलाई कस्तो ज्ञान दिन सक्ने त्यस्तो पो कर्मचारी हुनुपर्छ त त्यस्तो पो मान्छे हुनुपर्छ त मुसाबाट सिक्नुपर्ने कुरा तत्पश्चात गणेशजीले मुसामा चढेर आफ्ना माता पितालाई तीन पटक परिक्रमा गरी बक्सिन्छ मङ्गलम भगवान शम्भो मङ्गलम वृषभ ध्वज मङ्गलम पार्वती नाथो मङ्गलायतनो हर परिक्रमा गरेर चरणमा झुक्नुहुन्छ झुकेर प्रणाम गर्नुहुन्छ साष्टाङ्ग दण्डवत गर्नुहुन्छ मुखले मात्र होइन मनले मात्र होइन आत्मैदेखि दण्डवत गर्नुहुन्छ माता पितालाई गणेश हजुर पिताजी तिमी त यहीँ छौ त हो पिताजी म यही छु अनि तिमी किन गएनौ त पिताजी हजुर यो विश्व ब्रह्माण्डको मालिक सृष्टिकर्ता रचनाकर्ता संहारकर्ता सबै हजुर नै हुनुहुन्छ अब म हजुरको चरण छोडेर खोज्न अन्त कहाँ जाउँ पिताजी तसर्थ हजुरलाई नि परिक्रमा गरेर हजुरलाई नि यही मनमा यही प्राप्त गरेको छु पिताजी आफ्नो कुमार चाहिँ कहाँ गयो होला नि त अहिलेसम्म आएका छैनन् भनेपछि तिमी यहीँ छौ मलाई पो धारमा पार्यो तिमीले भगवान् भोले बाबाले ध्यान दृष्टिले हेरी बक्सिन्छ हाम्रा सबैका दुईटा आँखा हुन्छन् सत्यन्तन यो देखिने आँखालाई भौतिक आँखा भनिन्छ अङ्ग्रेजीमा यसलाई फिजिकल आई भन्छ भगवान् शिवजीले हाम्रो आमाहरूले टपक्क तोलो टिका लाउनुहुन्छ नि यो बिचमा यसलाई के भनिन्छ अरे यसलाई आज्ञा चक्र भन्छ थर्ड आई भन्छ त्यही भएर शिवजीलाई के भनिन्छ त्रिलोचन भनिन्छ यहाँ अग्निको ज्वाला भएको स्पिरिचुअल आयु भन्छ जसलाई त्यहाँबाट ध्यान दृष्टिले विचार गरी बक्सिन्छ मूलाधार चक्र स्वाधिष्ठान चक्र मणिपुर चक्र अनाहत चक्र विशुद्धि चक्र आज्ञा चक्र सहस्रार चक्र सातवटै चक्रबाट सातवटा बार बने सातवटै चक्रबाट सातवटा ऋषि बने सातवटै चक्रबाट सातवटा कलर बने त्यसलाई हामी इन्द्रेणी भन्छौँ अङ्ग्रेजीमा आरए आइएनबिओडब्ल्यु रेनबो भन्छौँ हामी सबै भगवान्ले चक्र जागृत गरेर विचार गर्दाखेरि त हो वाट एभर माई सन हेज डिड इज भेरी वन्डरफुल मेरो छोराले जे गर्यो सही गर्यो भनेर भगवान्ले उहाँको पनि ज्ञात खुल्छ श्याम मसलासी भोले बाबाको खै अहिलेसम्म कुराले आइपुगेन कता गएछ मलाई त सबैतिर खोजेँ कहीँ पनि भेट्दिनँ अब म के गर्नु पिताजीको भन्दा पुग्नै पर्यो पिताजी दर्शन गरे दर्शन दर्शन आयो तिमी आएँ पिताजी पुरै ब्रह्माण्ड घुमेर आयो यो भन् विश्व ब्रह्माण्डको प्रत्येक कुना कुना पुगेर आएँ पिताजी ल ठिक छ ल पिताजी गणेश त यहीँ छन् त तिमी विश्व ब्रह्माण्ड घुमेर आयो तर यी पुत्र गणेश मेरो यो वरिपरि घुमिरहे ओहो किन पिताजी मैले यो विश्व ब्रह्माण्ड घुम्दा पनि पाइनँ अनि उहाँ चाहिँ किन तपाईँकै वरिपरि घुमेर कसरी प्राप्त गर्नुभयो त कसरी भने
यिनीमा त्यस्तो ज्ञान रहेछ कि तिमीमा भन्दा धेरै बढी ज्ञान देखेँ मैले। ओहो, म भुलमा परे कि क्या? तिमीले पुरा घुमेर आयो तर उनले सर्वश्रेष्ठ मैले नै मानेर उनी मेरै परिकल्पना गरिरहे। त्यसैले जहाँ पनि अब पूजा आजा गर्दाखेरि सबभन्दा पहिला गणेशको पूजा हुनेछ। श्री गणपति भगवानको सज्जन बिन्दु, यसरी जसरी हामीले तारकेश्वरमै बसेर पनि तारकेश्वर भगवानलाई हामीले बुझ्न सकेका छैनौँ, सतीदेवीको दायाँ तिग्रा पतन भएको यो शक्तिपीठ जहाँ इन्द्राणी इन्द्राक्षी देवी अभिवक्षण छ, जहाँ तान्त्रिक विधिबाट ऊर्ध्वगमनी योगिनीको पूजा हुन्छ, काठमाडौँमा 10 अजिमाहरू हुनुहुन्छ, हाम्रा उपमेया साबे हुनुहुन्छ, विशेष गरेर काठमाडौँवासी नेवारहरूले पूजा गर्ने अजिमा, त्योमध्ये एउटा अजिमा नारायणीमा हुनुहुन्छ, उहाँको नाम श्री अजिमा हो, आरती माता दर्शन गर्न आउनुहोला, अर्कोपल्ट मेयर सभासद हुनुपर्छ है त। अनि यहाँ जसरी तारकेश्वरवासीले तारकेश्वर धामको महत्त्व बुझेनन्, नेपाली नेपालको महत्त्व बुझेनन्, त्यसै गरेर हाम्रा कुमार कार्त पनि कुमारले पनि आफ्नै माता पिता भनेकै ब्रह्माण्ड हुन् भन्ने कुरा उनले पनि बुझेनन्, तर गणेशजीलाई अहिले यहाँहरूलाई चेतना आयो, जस्तै गरेर गणेशजीलाई पनि चेतना आयो, तत्पश्चात भगवान्ले पहिले चाहिँ गणेशजीलाई पूजा हुने आशीर्वाद बक्सियो, र पछि कुमारलाई पनि बाबु तिमीले पनि मेरै आदेशलाई शिरोपर गरेर तिमीले पनि विश्व ब्रह्माण्ड घुम्यौ, तिम्रो पनि गणेश पछाडि पूजा होस् भनेर भगवान्ले आशीर्वाद दिनुहुन्छ। अब गणेशजी र कुमारजीको पूजा आजा हुन्छ, अनि शिव पार्वतीको पनि पूजा आजा हुन्छ, सबै सुन्दरीहरूले अप्सराहरूले ऋषिहरूले इन्द्रादि 33 देवताले गणेश र कुमारको पूजा गर्छन्, अब फुलको वृष्टि हुन्छ, पुष्प वृष्टि हुन्छ। हरि ओम देहु शान्ति अन्तरिक्ष गौ। ल गणेश र कुमारको पूजा गर्न सक्नुहुन्छ है, अगाडि आएर सबैजनाले पूजा गर्नु, पालो पालो पूजा गर्दा। शान्ति हे पृथ्वी शान्ति आपः, शान्ति ओ खदयः, शान्ति हे वनस्पतयः, शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्तिः, सर्वगो शान्तिः, शान्तिः एव शान्तिः, सामा शान्तिरेव। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।